नमस्कार। आजको यो छोटो भिडियोमा म विशेष गरी यो नयाँ शैक्षिक सत्रको सुरुवात कसरी गर्ने भन्ने सन्दर्भमा छोटो चर्चा गर्न गइराखेको छु। यतिखेर हामी नयाँ सत्रको सङ्घारमा छौँ। नयाँ शैक्षिक सत्र अब शुभारम्भ गर्ने क्रममा छौँ। स्थानीय निर्वाचन लगत्तै जेष्ठ महिनाको पहिलो हप्ताबाट हामीले नयाँ शैक्षिक सत्रको सुरुवात गर्न खोजिराखेका छौँ। धेरै विद्यालयहरूले आफ्ना आन्तरिक गतिविधिहरू, परीक्षाका नतिजा प्रकाशन लगायतका कार्यहरू सम्पन्न गरिसक्नु भएको छ र नयाँ शैक्षिक सत्रको सुरुवात पनि विभिन्न योजनासहित शुभारम्भ गरिसक्नु भएको तथ्यहरू पनि प्राप्त भइराखेका छन्। यसै सन्दर्भमा आज म विशेष गरी नयाँ शैक्षिक सत्रको सृजनात्मक सुरुवात कसरी गर्न सकिन्छ त भन्ने सन्दर्भमा केही कुराहरू आफ्नो अनुभवका आधारमा यहाँहरूको बिचमा राख्ने जमर्को गर्नेछु। प्रथमतः मलाई के अनुभव छ भन्दा नयाँ शैक्षिक सत्रको शुभारम्भ हामी जब गरिराखेका हुन्छौँ, कम्तीमा 3 दिनदेखि 1 सातासम्मको आफ्ना सम्पूर्ण शिक्षक शिक्षिका सहितको शिक्षक कर्मचारी सहितको जुन एउटा कार्यशाला हामीले आयोजना गर्न सक्ने हो भने र कार्यशाला मार्फत 1 वर्षका लागि योजना तय गर्न सक्ने हो भने त्यो अत्यन्त उत्तम हुन्छ र कतिपय विद्यालयहरूले त्यो प्रारम्भ गरिसक्नु भएको छ भने कतिपय विद्यालयहरू कार्यशालाको आयोजनामा लागिराख्नु भएको छ। कम्तीमा 3 दिनदेखि 1 सातासम्मको कार्यशाला अहिले अत्यन्त आवश्यकता यो नयाँ सत्रको प्रारम्भमा अत्यन्तै गम्भीर छलफलका लागि, योजनाका लागि आवश्यक छ। र उक्त कार्यशालामा हामी गर्छौँ के त भन्ने सवालमा विशेष गरी हामीले कार्यशालामा गत शैक्षिक सत्रको समीक्षा हामीले गर्नुपर्ने हुन्छ। हामीले अप्ठ्यारो परिवेशमा गएको शैक्षिक सत्र गुजारेका छौँ, सम्पन्न गरेका छौँ। विभिन्न कोभिडका अप्ठ्याराहरूको बिचमा कुनै बेला भर्चुअल क्लासका माध्यमबाट, कुनै बेला फेस टु फेस क्लासका माध्यमबाट वा अन्य विकल्पहरूबाट हामीले जुन कक्षा लिन प्रयत्न गऱ्यौँ र शिक्षण सिकाइ गतिविधिलाई अगाडि लैजाने प्रयत्न गऱ्यौँ, त्यस सन्दर्भमा समीक्षा गर्नु अत्यन्त आवश्यक छ। हामीले प्रयोग गरेका वैकल्पिक विधिहरूको प्रभावकारिता कस्तो रह्यो, बालबालिकाहरूको सिकाइ कति प्रभावकारी भयो, अभिभावकहरूको सक्रियता आफ्ना बालबालिकाहरूको सिकाइ प्रक्रियामा कतिको रह्यो, यो पक्षमा एकपटक गम्भीर समीक्षा गर्नुपर्ने हुन्छ। हामी रिफ्लेक्सन अर्थात् प्रतिबिम्बनको कार्यलाई महत्त्वपूर्ण मान्छौँ। त्यसैले गत शैक्षिक सत्रको समीक्षा गर्नु एउटा महत्त्वपूर्ण पाटो हो र हामी सबैले यो कार्यलाई अघि बढाउनु जरुरी छ। यसै सन्दर्भमा अर्को महत्त्वपूर्ण पाटो गत शैक्षिक सत्रको समीक्षा सँगसँगै यो वर्ष अब नयाँ योजना के बनाउने त भन्ने सवालमा अब कार्यशालामा छलफल हुनु जरुरी छ र सबै शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन, विद्यालय प्रशासनको गम्भीर छलफलबाट अबको वर्षमा हामी के नयाँ गर्न गइराखेका छौँ, हिजोभन्दा आज के राम्रो गर्न सक्छौँ, त्यो पाठमा गम्भीर छलफल र योजना बन्नुपर्ने हुन्छ। यस सन्दर्भमा विशेष गरी कोभिडको जुन अवस्थामा भएको न्यून शैक्षिक उपलब्धि रह्यो, त्यसको परिपूर्तिका लागि हामी यो वर्ष कस्ता योजना बनाउँछौँ त भन्ने पाठमा अत्यन्तै गम्भीर छलफल हुनु जरुरी छ। हामीले शिक्षण सुधार योजना, जुन हामी यो टिचिङ इम्प्रुभमेन्ट प्लान भन्ने गर्छौँ, शिक्षण सुधार योजना, यो पटक हामी के नयाँ कुरा गर्छौँ त भन्ने सवालमा यो कार्यशालामा अत्यन्तै गम्भीर बहस हुनु आवश्यक छ। सँगै शैक्षिक सत्रको सुरुमा हामी यतिखेर अहिले छलफलको अर्को महत्त्वपूर्ण एजेन्डा भनेको यतिखेर अहिले पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रमहरू प्रयोगमा ल्याइराखेको अवस्था छ। कक्षा 4, कक्षा 7, कक्षा 9मा नयाँ पाठ्यक्रमहरू प्रयोग भइराखेका छन्। गत वर्षदेखि नै नयाँ पाठ्यक्रमको प्रयोग भइराखेको छ। 1-3मा विशेष गरी एकीकृत पाठ्यक्रम प्रयोग भइराखेको छ भने 4, 5, 6, 7, 8 त्यसै गरी 9, 10मा पाठ्यक्रमहरू परिमार्जन भइराखेका छन्। यो सन्दर्भमा यो शैक्षिक सत्रको शुभारम्भमा सम्पूर्ण शिक्षक साथीहरूमा नयाँ पाठ्यक्रमको सन्दर्भमा छलफल गर्न जरुरी छ। नयाँ पाठ्यक्रमका विशेषताहरूको बारेमा कुराकानी गर्न जरुरी छ। नयाँ पाठ्यक्रममा अहिले विशेष गरी मूल्याङ्कन प्रक्रियालाई प्रभावकारी बनाउनको निम्ति आन्तरिक मूल्याङ्कन प्रक्रियाहरूका बारेमा पनि थुप्रै व्यवस्थापनहरू भएका छन्। थुप्रै त्यसमा जुन एउटा सहजीकरणका लागि, शिक्षकलाई सहयोग गर्नका लागि पाठ्यक्रममा धेरै प्रसङ्गहरू पनि उठाइएका छन्। त्यसैले नयाँ पाठ्यक्रमका विशेषताहरूको बारेमा
विशेष गरी आन्तरिक मूल्याङ्कनको प्रभावकारिताको बारेमा अहिले हाम्रा कार्यशालाहरूमा विद्यालयले आयोजना गर्ने यो शैक्षिक सत्रको शुभारम्भको कार्यशालाहरूमा छलफल हुनु निकै जरुरी छ। सँगै अहिले बाह्य परीक्षाको बारेमा पनि पाठ्यक्रमले व्यवस्थापन गरेको छ। हामीले विशेष गरी कक्षा 1, 2, 3 मा बाह्य परीक्षा कुनै पनि किसिमको बाह्य परीक्षाहरू लिँदैनौँ। कक्षा 4, 5, 6, 7, 8 मा 50% बाह्य परीक्षाबाट मूल्याङ्कन हुने गर्छ। त्यसका लागि 2 घण्टाको परीक्षा बाह्य परीक्षाको रूपमा शैक्षिक सत्रको अन्त्यमा लिने व्यवस्थापन गरिएको छ भने कक्षा 9, 10, 11, 12 का सवालमा 3 घण्टाको बाह्य परीक्षाको व्यवस्था गरिएको छ, जहाँ 25% आन्तरिक र 75% बाह्य परीक्षाको व्यवस्थापन गरिएको छ। त्यो सन्दर्भमा ती परीक्षाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने पक्षको छलफल पनि अहिले अत्यन्त महत्त्वपूर्ण छलफलको रूपमा रहन्छ। त्यसैले शैक्षिक सत्रको प्रारम्भमा यस्ता विषयहरूमा अत्यन्तै गम्भीर भएर छलफल गर्नु अहिले आवश्यकता छ। यसै क्रममा हामीले गत वर्षको तुलनामा यस वर्ष जुन शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको निम्ति विविध शैक्षिक सामग्रीहरूको आवश्यकता थप गर्नुपर्ने हुन्छ, आवश्यक सामग्री व्यवस्थापन गर्नुपर्ने हुन्छ। विज्ञानका प्रयोगशाला अथवा कम्प्युटरका प्रयोगशाला अथवा गणितका प्रयोगशालाहरूमा थप सामग्रीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो सोच्ने बेला यो शुभारम्भको बेला हो। त्यसैले यस कार्यशालामा हामीले आफै निर्माण गर्न सक्ने सामग्रीहरू आफै निर्माण गर्ने, स्थानीय रूपमा प्राप्त हुने सामग्रीहरू जोगाड गर्दै जाने, प्लस किन्नुपर्ने सामग्रीहरूको व्यवस्थापन गर्दै जाने, ताकि शैक्षिक सत्रभरि प्रभावकारी रूपमा शिक्षण सिकाइलाई अघि बढाउन सकियोस्, यो बेलैमा सोच्नुपर्ने प्रसङ्ग हो। भने अर्को महत्त्वपूर्ण एजेन्डा हामीले विशेष गरी यो कोभिडको बेलामा अभिभावकहरूसँग प्रभावकारी सञ्चार गर्न कठिनाइ भइराखेको महसुस धेरै गरिराखेका छौँ र अभिभावकसँगको अन्तर्क्रियालाई कसरी प्रभावकारी बनाउने त वर्षभरि भन्ने सन्दर्भ पनि एउटा अर्को महत्त्वपूर्ण सन्दर्भ हो। हामीले विशेष गरी हाम्रा गुनासोहरू अभिभावकहरू विद्यालयमा आउनुहुन्न, समय दिनुहुन्न भन्ने गुनासाहरू धेरै गरिराखेका हुन्छौँ। तर हामीले सृजनात्मक रूपमा अभिभावकलाई शिक्षण सिकाइमा कसरी जुटाउन सकिन्छ त भन्ने सन्दर्भमा अब गहन बहस हुनु जरुरी छ र अभिभावकहरूसँगको भेटघाट र छलफललाई कसरी प्रभावकारी बनाउने, कसरी सृजनात्मक बनाउने त्यो सन्दर्भमा पनि अब छलफल हुनु आवश्यक छ। वर्षभरिका अभिभावक भेटघाटका क्रियाकलापहरूलाई व्यवस्थित गर्नको निम्ति अब हामीले यो शैक्षिक सत्रको शुभारम्भमा नै छलफल गर्नु आवश्यकता भइसकेको छ। सँगै अर्को महत्त्वपूर्ण पाठ भनेको हामी के भन्छौँ भन्दा शिक्षक समूह हाम्रो विद्यालयमा हुनुहुन्छ। हरेकसँग हरेक क्षमता छ। हरेक शिक्षकसँग हरेक खालको आफ्नो क्षमता छ। उहाँहरूले त्यो आफ्नो क्षमतालाई, आफ्नो ट्यालेन्सीलाई सोकेसिङ गर्ने अवसर प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले हामीले हरेक शिक्षकमा भएको त्यो अन्तर्निहित क्षमतालाई प्रस्फुटन हुन सक्ने गरी उहाँहरूलाई एउटा एउटा जिम्मेवारी दिन सक्ने हो भने त्यो जिम्मेवारी वर्ष दिनभरि वहन गर्दा एकातर्फ उहाँहरूको आफ्नो नेतृत्व क्षमताको विकास हुन्छ भने अर्कोतर्फ विद्यालयले उहाँको क्षमताबाट धेरै आफ्ना बालबालिकाहरू विद्यार्थीहरूको शैक्षिक उन्नयनमा धेरै उहाँको क्षमतालाई प्रयोग गर्न सक्ने अवस्था हुन्छ। त्यसैले शिक्षकको क्षमतालाई बढीभन्दा बढी प्रयोग गर्ने हामी प्रयत्न गर्नुपर्छ र यो बेलामा नै यो कामको बाँडफाँडको बेला हो। अहिले हामी कामको बाँडफाँड गरेर हरेक शिक्षकलाई उहाँहरूको रुचि अनुसारका वा उहाँको क्षमता अनुसारका क्षेत्रहरूमा नेतृत्व गर्ने अवसर प्रदान गर्न सक्ने हो भने पक्कै पनि प्रभावकारी रूपमा विद्यालयलाई अगाडि लैजान सकिन्छ र विद्यालय एउटा राम्रो टिम बनेर अगाडि बढ्छ, न कि ग्रुपको रूपमा होइन। राम्रो टिम बन्नको लागि यसरी हामीले शिक्षकको क्षमता अनुसारको जिम्मेवारीहरू प्रदान गर्नुपर्ने हुन्छ। उदाहरणको लागि केही साथीहरू आइसिटीमा अत्यन्त दक्ष हुनुहुन्छ, उहाँको रुचि त्यसमा हुन सक्छ भने विद्यालयको आइटी पक्षलाई, आइसिटीको पक्षलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा उहाँको योगदान हुन सक्छ। कोही शिक्षक साथीहरू जुन अलिकति अन्तर्वैयक्तिक सम्बन्ध विकास गर्नमा आफ्नो क्षमता राख्नुहुन्छ, उहाँहरूले अभिभावकहरूसँग कसरी सम्पर्क गर्ने, समुदायसँग कसरी नजिक रहने, समुदाय र विद्यालयको सम्बन्ध कसरी अगाडि बढाउने भन्ने सवालमा पनि आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुहुन्छ भने केही साथीहरूले अतिरिक्त क्रियाकलापहरूको लिडिङ गर्न सक्नुहुन्छ। यो लगायतका विविध क्षेत्रहरू जहाँ आफ्नो रुचि छ, हरेक एक शिक्षक एक जिम्मेवारी, एक शिक्षक एक जिम्मेवारीको व्यवस्थापन हामीले गरेर अगाडि बढ्ने हो भने समूहमा विद्यालय अगाडि बढ्छ र हामीले विद्यालय सफल हुन सक्छौँ। यसका लागि अर्को महत्त्वपूर्ण पक्ष भनेको शिक्षकको पेशागत विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अहिले विभिन्न
सरकारी वा गैर सरकारी वा अन्य निकायहरूबाट आयोजना गरिएका विभिन्न प्रशिक्षण कार्यक्रमहरू वा पेशागत विकासका कार्यक्रमहरूमा सहभागी गराएर पनि क्षमता विकास गर्न सकिन्छ। तर त्यो पक्कै पनि पर्याप्त हुन सक्दैन। त्यसैले विद्यालयले आन्तरिक रूपमा शिक्षकको पेशागत विकास गर्नको निम्ति वर्षभरिमा कस्ता कस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्न सकिन्छ, त्यसका लागि पनि यो शैक्षिक सत्रको शुभारम्भमा नै हामीले योजना बनाउने हो भने र त्यस्ता पेशागत विकासका विभिन्न आयामहरूलाई अगाडि बढाउने हो भने पक्कै पनि हामीले गुणस्तरीय शिक्षालाई लिड गर्न सक्छौँ। यो बेला शिक्षकको पेशागत विकास आफ्नो विद्यालय तहमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सवालमा पनि अत्यन्तै गम्भीर छलफल हुनु जरुरी छ। सँगै मैले अघि प्रसङ्ग उठाएँ यो अतिरिक्त क्रियाकलापको प्रसङ्ग। अतिरिक्त क्रियाकलाप यो सह क्रियाकलाप भन्छौँ, जुन विशेष गरी शिक्षण सिकाइसँगै जोडिएका हुन्छन्। यो अलग्गै रहने विषयवस्तु होइन। शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको निम्ति विद्यार्थीहरूको रुचि अनुसारका शिक्षण गर्नका निम्ति अतिरिक्त क्रियाकलापले ठूलो भूमिका राख्छ। त्यसैले बालबालिकाहरूको चौतर्फी विकास हुने र विशेष गरी पाठ्यक्रमलाई पनि सहज पुर्याउने कस्ता क्रियाकलापहरू गर्न सकिन्छ, त्यसको बारेमा यो शैक्षिक सत्रको शुभारम्भमा गम्भीरताका पूर्वक छलफल गर्न सक्ने हो भने र त्यसको वस्तुपरक योजना बनाएर निश्चित शिक्षकहरूको जिम्मेवारीमा ती क्रियाकलापहरूलाई अघि बढाउने हो भने सँगै विद्यार्थीहरूलाई पनि सहभागिता गर्दै उक्त अतिरिक्त क्रियाकलापको प्रभावकारी व्यवस्थापनमा लगाउने हो भने पक्कै पनि विद्यालयले राम्रो फड्को मार्न सक्छ। यो पक्षमा पनि अहिले योजना बनाउने बेला हो र विद्यालयले यो बेलामा यो प्रभावकारी योजना बनाउन जरुरी हुन्छ। सँगै मैले प्रसङ्ग उठाएँ यो सहभागितात्मक जुन एउटा नेतृत्व प्रक्रियालाई अघि बढाउन सक्ने हो भने विद्यालय सफल हुने हो। समुदायको सहभागिता, अभिभावकको सहभागिता, विद्यालयका शिक्षकहरूको सहभागिता, विद्यार्थीहरूको सहभागिताबाट नै समग्र विद्यालय विकास हुने हुनाले विशेष गरी विद्यार्थीहरूको सहभागिता कसरी बढाउन सकिन्छ, कक्षा कोठामा विद्यार्थी सहभागिता कसरी बढाउन सकिन्छ, अहिलेको हाम्रो परम्परागत शिक्षण शैलीबाट अलिक फड्को मार्दै प्रोग्रेसिभ एजुकेसनमा बालबालिकाहरूको सहभागिताबाटै शिक्षण प्रक्रियालाई अघि बढाउने तौर तरिकाहरू के हुन सक्छन्, अहिलेका निर्माणवादी शिक्षण कलाहरू कन्स्ट्रक्टिभिस्ट पेडागोजीका कस्ता तरिकाहरू अप्नाउन सकिन्छ होला भन्ने पक्षमा पनि अब विशेष छलफल हुन जरुरी छ। त्यो छलफलकै आधारमा नयाँ योजनासहित नयाँ शैक्षिक सत्रमा अगाडि बढ्नुपर्ने आवश्यकता छ, विद्यार्थी सहभागिताको लागि वा कक्षा कोठा व्यवस्थापनको लागि पनि। सँगै सम्पूर्ण विद्यालयहरू जसले अहिले विशेष शैक्षिक सत्रको प्रारम्भमा नयाँ योजना बनाइराख्नु भएको छ, म मेरो अनुभवको आधारमा हजुरसँग एउटा कुरा अनुरोध गर्न चाहन्छु। यो वर्ष यहाँको एउटा मुख्य एजेन्डा के हो, त्यो मुख्य एजेन्डालाई यहाँले अगाडि लैजानु भयो र वर्षभरि त्यो एजेन्डाभित्र रहेर काम गर्नुभयो भने पनि यहाँको यो वर्षको महत्त्वपूर्ण एजेन्डा आवश्यकताको आधारमा यहाँले निर्धारण गरेर अघि लैजानु भयो भने विद्यालय अगाडि बढ्न सक्छ। उदाहरणको लागि हुन सक्छ यहाँको विद्यालयमा अभिभावक सक्रियता कम छ भने यो वर्ष अभिभावक सक्रियता बढाउने वर्षको रूपमा यहाँले लिन सक्नुहुन्छ, वा यहाँको विद्यार्थीहरूमा गराइने परियोजना कार्यमा हामी अलिक पछाडि परिराखेका छौँ भने यो वर्ष प्रोजेक्ट वर्कको इयर भनेर बनाउन पनि लैजान सक्छौँ, वा यो वर्ष हामी बालबालिकाहरूलाई पुस्तकालयप्रतिको ध्यानाकर्षण गराउनको निम्ति पुस्तकालय वर्षको रूपमा पनि लैजान सक्छौँ, वा विद्यालयमा केवल ग्रुप मात्रै नभएर समूह निर्माण गरेर साझा रूपमा विद्यालय अघि बढाउनको निम्ति यो वर्ष विद्यालयको समूह निर्माण वर्ष भनेर पनि कार्यक्रमहरू अगाडि लैजान सक्नुहुन्छ, वा यो वर्ष सूचना प्रविधि वर्ष भनेर पनि यहाँले विद्यालयमा सूचना प्रविधिको विकासको रूपमा अगाडि लैजान सक्नुहुन्छ। आफ्नो आवश्यकताको आधारमा यो वर्षको एउटा भिजन बनाएर पनि आफ्नो विद्यालयका गतिविधिहरूलाई यहाँले अगाडि लैजान सक्नुहुन्छ। सँगै हाम्रो विद्यालयमा यतिखेर भाषाका प्रयोग गरिने शिक्षण सिकाइको भाषाको बारेमा नि धेरै प्रसङ्गहरू उठिराखेका छन् र भाषाको सन्दर्भमा हामीले विशेष फोकस गर्नुपर्ने हुन्छ र विशेष गरी बालबालिकाहरूले आफूले बुझ्ने भाषाबाट अध्ययन अध्यापन प्रारम्भ गर्ने, सँगै हाम्रो नेपाली भाषा र अन्तर्राष्ट्रिय अङ्ग्रेजी भाषालाई पनि उत्तिकै रूपमा विकास गर्नको निम्ति कसरी योजनाहरू बनाउन सकिन्छ भन्ने सवालमा पनि त्यतिकै गम्भीर हुनु जरुरी छ भने अहिले पछिल्लो आवश्यकता हामी पाठ्यक्रममा एकीकृत
एकीकृत शिक्षणका प्रसङ्गहरू उठाइराखेका छौँ। यो इन्टिग्रेटेड टिचिङको पार्टलाई पनि कसरी लान सकिन्छ होला, गणित शिक्षकले विज्ञान शिक्षकलाई कसरी सपोर्ट गर्न सक्नुहुन्छ होला, अङ्ग्रेजी शिक्षकले नेपाली शिक्षकलाई वा अङ्ग्रेजी शिक्षकले गणित शिक्षकलाई वा विज्ञान शिक्षकलाई कुन कुन ठाउँमा सपोर्ट गर्न सकिने अवस्थाहरू छन्, त्यो एकीकृत सम्भावनाहरूको खोजी गरेर पनि अब अगाडि बढ्न आवश्यकता छ। यो पक्षमा पनि अब विद्यालयमा यो नयाँ शैक्षिक सत्रको प्रारम्भ हुनु अगाडि गम्भीर छलफल हुनु आवश्यकता छ भन्ने लाग्छ। सँगै अहिले हामी यो शिक्षण सिकाइ मेकानिकल मात्र भएर पुग्दैन, केवल कक्षा पास गर्ने सिकाइ होइन, जीवन पास गर्ने सिकाइ अहिलेको आवश्यकता हो भन्छौँ। त्यसैले जीवन उपयोगी सिपलाई हाम्रो शिक्षण सिकाइका गतिविधिहरूमा कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा पनि पछिल्ला पाठ्यक्रमहरूले निकै यसमा ध्यान केन्द्रित गरेको हुनाले जीवन उपयोगी सिप वा यो विशेष गरी हामी सफ्ट स्किल भन्छौँ, लाइफ स्किल भन्छौँ, यो कुरालाई कसरी जोड्न सकिन्छ भन्ने सवालमा पनि अब हाम्रो विद्यालयले यो आयोजना गर्ने नयाँ शैक्षिक सत्रको प्रारम्भमा गरिने यी कार्यशालाहरूमा यसका बारेमा छलफल हुनु पनि अत्यन्तै आवश्यकता छ। सँगै विद्यालय समुदाय सम्बन्धका प्रसङ्गहरू, अन्य विद्यालयसँगको सम्बन्धका प्रसङ्गहरू पनि उठाउनु अत्यन्तै आवश्यक छ। यो अहिले नयाँ शैक्षिक सत्रको प्रारम्भमा यी पक्षहरूले अत्यन्त महत्त्व राख्छन्। सँगै म यहाँहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो अनुभवका आधारमा पनि अत्यन्तै शिक्षक साथीहरूले नेतृत्व गर्न खोज्नु भयो भने विद्यालय सफल हुन्छ, यसमा दुई मत नै छैन। प्राय विद्यालयहरूमा यहाँले देख्नुहुन्छ यो क्वालिटी इम्प्रुभमेन्ट टिम भन्छौँ, यो गुणात्मक शैक्षिक गुणस्तर सुधार समूहहरू बनिराखेका हुन्छन्। यहाँहरूले पनि आफ्नो विद्यालयमा सानो समूह किन नहोस्, एउटा शैक्षिक गुणस्तर सुधार समूह शिक्षकहरूका तर्फबाट नै स्थापना गर्न सक्नुहुन्छ। उहाँले रचनात्मक क्रियाकलापहरू अघि बढाउन सक्नुहुन्छ। केवल विद्यालयमा हामीले पेशागत रूपमा एउटा जागिर खाने सिलसिलामा मात्र नभएर हामीले आफ्नो वैयक्तिक विकासका निम्ति पनि त्यस पक्षबाट निकै आफ्नो व्यक्तिगत विकासका लागि पनि सपोर्ट पुग्छ भने बालबालिकाहरूको चौतर्फी विकास गर्दै विद्यालयको समग्र उन्नयनका लागि पनि सपोर्ट पुग्छ। त्यसले हरेक विद्यालयमा कम्तीमा शैक्षिक गुणस्तर सुधार समूहहरू, क्वालिटी इम्प्रुभमेन्ट टिम निर्माण गरेर त्यस टिमको लिडिङ गर्नको लागि शिक्षक साथीहरूलाई अघि आउनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु, किनकि यहाँको आफ्नो व्यक्तिगत उन्नयनका लागि पनि त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसैले शैक्षिक सत्रको प्रारम्भमा विद्यालयले प्रारम्भबाट नै एउटा सही योजना सहित प्रभावकारी रूपमा अघि बढ्ने हो भने अहिले हामी अन्य विद्यालयसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि अन्य विद्यालयसँग समन्वय गरेर अगाडि जाने भनेर भन्छौँ। यो 21औं शताब्दीमा धेरै सिपहरू विकास गर्नुपर्ने अहिलेको आवश्यकता छ। हामीले बालबालिकाहरूमा अत्यन्तै यो क्रिटिकल थिङ्किङ स्किल भन्छौँ, यो समालोचनात्मक सोचाइ विकास गर्नुपर्ने अहिलेको आवश्यकता छ। क्रिएटिभिटी डेभलप गर्नुपर्ने छ, सृजनात्मकता विकास गर्नुपर्ने छ। सँगै हामीले टिमवर्क विकास गर्नुपर्ने छ, कोलाबोरेसन विकास गर्नुपर्ने छ, लिडरसिपको विकास गर्नुपर्ने छ। त्यसका लागि हामीले नेतृत्व गर्नुपर्ने छ भने बालबालिकाहरूमा यो क्रस कल्चरल अन्डरस्ट्यान्डिङ भन्छौँ, हरेकलाई बुझ्ने, हरेक संस्कारलाई बुझ्ने, हरेकका रीतिरिवाज, संस्कार, मूल्य, मान्यता, परम्परालाई बुझ्ने, डाइभर्सिटीलाई सम्मान गर्ने बालबालिकाहरू उत्पादन गर्नुपर्ने छ। त्यसमा हामीले सपोर्ट गर्नुपर्ने छ भने अहिलेको समय कम्युनिकेसनको समय हो, जहाँ ओरल वा रिटन वा नन भर्बल विभिन्न जुन कम्युनिकेसनमा दक्ष भएका बालबालिकाहरू उत्पादन गर्नुपर्ने छ भने सँगै हामीले यो बालबालिकाहरूमा यतिखेर विशेष गरी विज्ञान गणितका क्षेत्रमा कम्प्युटेसन स्किल भन्छौँ, विशेष गरी यो गणितीय समस्या समाधान गर्ने सिप, सँगै आइसिटी स्किल, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको लिट्रेसी बढाउनु पर्ने आवश्यकता छ। र हामीले बालबालिकाहरूको करियर ग्रोथ थ्रु सेल्फ डेभलपमेन्ट भन्छौँ, आफ्नो विकास गरेर बालबालिकाको करियर ग्रोथ गराउनु पर्ने आवश्यकता छ। यो 21औं शताब्दीको सिपलाई लिड गर्नको निम्ति अब हरेक विद्यालयहरूमा कम्तीमा मैले अघि पनि प्रसङ्ग उठाएँ, 3 दिनदेखि 7 दिनसम्मको यहाँले आफ्नो विद्यालयमा आफ्नो आन्तरिक स्रोतबाट, आफ्नो आन्तरिक जुन ह्युमन रिसोर्सहरूबाट वा आफ्नो आपसी छलफलबाट यदि त्यस्ता कार्यशालाहरू सञ्चालन गर्नु भई सही र वस्तुनिष्ठ योजना निर्माण गरेर अगाडि बढ्न सक्ने हो भने पक्कै पनि हामीले एउटा यो आउने शैक्षिक सत्रलाई एउटा सफल शैक्षिक वर्षको रूपमा विकास गर्न सक्नेछौँ र हामीले सही शैक्षणिक नेतृत्व गर्न सक्नेछौँ भन्ने विश्वासका साथ यो सानो भिडियो यहाँहरूको बिचमा राख्ने प्रयत्न गरेँ। पक्कै पनि यहाँहरूका प्रतिक्रियाहरू प्राप्त गर्नेछु र यहाँहरूका प्रतिक्रियाकै माध्यमबाट अन्य थप भिडियोहरू पनि बनाउँदै जानेछु। हुन्छ, हस्त, धन्यवाद, नमस्कार।